गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चेयरमैन अनित थापा तथा जिल्लापाल दार्जिलिङ को विशेष पहल में ग्राम पंचायत सहकारी कृषि उन्नयन समिति को तत्वावधान में पोख्रेबुङ में किसान क्रेडिट कार्ड लोन वितरण गरियो। चीफ एक्जिक्युटिव अफिसर स्वरूप बक्सी, कोअपरेटिव जिला चेयरमैन आरपी निरौला, जोरबंग्लो सुकेपोखरी खंड विकास अधिकारी सुप्रतीक शाह, खंड कृषि अधिकारी शुभकुमार दास को उपस्थिति रहेको थियो। हामीले डिमान्ड गरेको छ भन्ने कुरा हामीले यहाँ राखिसकेका छौँ, प्राय साथै यो प्रोसेसमा गइसकेको हुन्छ। अनि त्यसको साथमा दुईपल्ट भिडियो कन्फरेन्सको मार्फतमा सबै प्रकारको कृषि योग्य कृषि सहुलियतहरू प्रदान गरिदिनु र यससँग सम्बन्धित जमिनमा छ हाम्रो, तर एक दिन खाने अन्न हाम्रोमा छैन। किन छैन? हामीलाई वन्य प्राणीले सब घेरेर कसैकोमा पनि बदलले र यो एफिलिएसन चाहिँ तपाईँको जहाँ दार्जिलिङ जिल्ला केन्द्रीय सहकारी ब्याङ्क लिमिटेड मुख्य कार्यालय कालिम्पोङ छ। अनि यसमा के लिएको छ भन्दाखेरि तपाईँको केसिसी रुपियाँ केसिसी कार्डको समय सीमा, यानि कि तपाईँको केसिसी कार्डको समय सीमा चाहिँ तपाईँको क्रेडिट लिमिट भर्नुभएको छ त्यसको चाहिँ 3 सालको म्याद हुन्छ। सम्बन्धित तर कोही बेला तपाईँको स्केल अफ फाइनेन्स चेन्ज भयो भने फेरि यसको तपाईँको आज पोख्रेबुङ जिबिएसकेएस लिमिटेडमा विशेष गरिकन 28 जना नयाँ जुन मेम्बरसिपहरूलाई केसिसी लोन दिनको निम्ति र डिस्ट्रिक्टमा सर्वप्रथम यो लोन डिसबर्समेन्टको निम्ति पोख्रेबुङलाई एउटा जग्गा छानिएर आज जिटिओ चेयरमेन डिएम साहेब लगायत सिइओ कोअपरेटिभ डिपार्टमेन्ट चेयरमेन डिस्ट्रिक्ट चेयरमेन कोअपरेटिभ ब्याङ्क्स लगायत सुकेपोखरी ब्रान्च चेयरमेन साथै बिडिओ साहब एडिए एग्रिकल्चर डिपार्टमेन्ट सुकेपोखरी साथै सुकेपोखरी ब्रान्चका म्यानेजर अनि फिल्ड अफिसरको उपस्थितिमा 28 जना मेम्बरहरूलाई यो केसिसी लोन नयाँ वितरण गरियो र विशेष गरिकन यो लकडाउन पिरियडमा सरकारले एग्रिकल्चरलाई विशेष महत्त्व दिएर जुन यो खटिखाने निम्न स्तरका कृषक वर्गलाई यो पिरियडमा अप्ठ्यारो पर्न नजाओस् भनेर आर्थिक सहयोगको निम्ति जुन 5 महिना 6 महिनाको निम्ति जुन यो कृषि लोन दिएको छ र यो मुलाको खेतीको लागि विशेष पोख्रेबुङमा आज डिसबर्समेन्ट भयो र खेतीको एरिया अनुसार लोन स्याङ्सन भएको छ र यो स्याङ्सन एमाउन्टलाई आज यहाँ कागजपत्र अफिसरहरूको हातबाट चेयरमेन साहबको हातबाट वितरण गरेर उहाँहरूको जुन एमाउन्ट थियो उहाँको एकाउन्ट प्याक्सको एकाउन्टमा पाके खातामा पस्छ र उहाँले आफ्नो सुविस्ता अनुसार बादमा गएर उहाँहरूले आफ्नो म्यानुअल्ली निकाल्नुहुनेछ र अनि केसिसी कार्डको निम्ति उहाँहरूले अब झट्टै एप्लाई गरेर केसिसी किसान क्रेडिट कार्ड पनि उहाँहरूले पाउनुहुनेछ बादमा गएर। अनि विगतमा पनि हामीले क्रप लोन यसरी नै बाँडेका थियौँ र हामी कहाँ पहिला जम्मा 40-45 जनाको सायद केसिसी कार्ड पहिले नै वितरण भइसकेको थियो र त्यसमार्फत पनि पहिला जनवरी महिनामै सायद हामीले एउटा लोन प्राप्त गर्यौँ यहाँको सदस्यहरूलाई दिइसकेका थियौँ र त्यसबाट छुट्नेहरूलाई चाहिँ आज हामीले यहाँ लोन वितरण गरियो र आज यो जिल्ला लेभलमा प्रथमचोटि यो पोख्रेबुङबाट सुरु भएर अब उपरान्त जति पनि प्याक्सहरू छन् ती प्याक्सहरूमा अब उपरान्तको कार्यक्रमहरूमा यसरी नै डिसबर्समेन्ट गर्दै जाने जुन कार्यक्रम उहाँहरूको रहेको छ। आजको जुन यो कार्यक्रममा विशेष गरिकन जिटिए चेयरमेन अनि डिएम दार्जिलिङको पहलमा चाहिँ यो आजको कार्यक्रम यहाँ सम्पन्न भएको हो र आजको उपस्थितिमा सिइओ कोअपरेटिभ डिपार्टमेन्ट, डिस्ट्रिक्ट चेयरमेन हाम्रो कोअपरेटिभ ब्याङ्क्स, त्यस पछाडि हाम्रो बिडिओ साहब हुनुहुन्थ्यो, एडिए एग्रिकल्चर डिपार्टमेन्ट सुकेपोखरी हुनुहुन्थ्यो, साथसाथमा सुकेपोखरी ब्रान्च चेयरमेन हुनुहुन्थ्यो, साथै यस बोर्डका पोख्रेबुङ प्याक्स बोर्डका चेयरमेन सेक्रेटरी अनि अन्य बोर्ड मेम्बरहरू पनि उपस्थित हुनुभएको थियो। हार्दिक शुभकामनाएं। आज इधर डीएम सर के बिहाफ में बीडीओ साहब सुकेपोखरी ने आए, डीएम सर कुछ काम में वो अटक गए इसलिए वो नहीं आ पाए, नहीं तो वीडियो डीएम सर और जीटीए चेयरमैन शायद इधर आ सकते थे, ऐसे ही हमने अरेंज किए थे। तब अहिले लोन सैंक्शन भएर आएको छ र यसको मियाद चाहिँ तपाईको 5 महिना हो, यानी कि लास्ट डेट अफ रिपेमेंट चाहिँ तपाईको 30 नोभेम्बर 2020 हुन्छ। त्यसपछि तपाईहरुले अब यो बिचमा गएर हामी तपाईँहरूको प्लान्ट वेमा तपाईँहरूको क्रेडिट लिमिट बढाउँछौँ, जस्तै एनिमल हस्बेन्ड्री पनि टच गर्ने, क्रप पनि टच गर्ने, त्यो हिसाबले चाहिँ हामी समितिसँग मतलब सर
सल्लाह लिएर चाहिँ नयाँ क्रेडिट लिमिटहरू भर्छौँ। त्यसपछि तपाईँहरूले पनि तपाईँहरूको काम चाहिँ के हुनेछ भन्दाखेरि जति पनि क्रेडिट लिमिट भर्नुहुँदैछ उहाँहरूले चाहिँ तपाईँहरूले डिजिटल कार्ड जुन चाहिँ तपाईँहरूको केसिसी रुपे केसिसी कार्ड भन्छ जो चाहिँ हामी अब तपाईँको नेक्स्ट लोन जुन चाहिँ हुन्छ तपाईँहरूको त्यो सबै डिसबर्समेन्ट चाहिँ हामी कार्डको थ्रुबाट डिजिटल पेमेन्टको थ्रुबाट माइक्रो एटिएमको थ्रुबाट चाहिँ हामी तपाईँहरूलाई यसको पेमेन्ट गर्नेछौँ। र यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको अब यो चाहिँ नयाँ युग हो नि त तपाईँको जुन नेक्स्ट जेनेरेसन यानि कि तपाईँहरू डिजिटल प्लेटफर्ममा फार्मर्सहरू पनि पस्नुपर्नेछ जसमा अब तपाईँहरूलाई मोबाइलको त्यसमा मोबाइल तपाईँले आफ्नो मोबाइल नम्बर दिनुभएको छ भने त्यसमा लिङ्क भएर तपाईँलाई जे जे किसिमको छ मेसेजहरू त्यसमा तपाईँहरूलाई पठाउँछ। र अब जुन चाहिँ छ अब यो जुन चाहिँ पेमेन्ट छ रिपेमेन्ट पनि तपाईँहरूले त्यसकै थ्रुबाट गर्न सक्नुभएछ। र अब जति पनि अब मेरोमा एप्लिकेसन तपाईँको 45 जनाको आएको थियो तर हामीले 45 जनामा हामीले 28 जना मात्रै चयन गरेर हामीले लोन एप्लिकेसनको लागि हामीले हेड अफिस पठायौँ र रहेको हामीले 17 जना मेम्बर्सहरूलाई पनि हामीले के गर्नेछौँ भन्दा उहाँहरूलाई मेम्बरसिप दिनेछौँ। जस्तै अब कतिवटाको कागजहरू नमिलेको कारणले गर्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई योपालिको ऱ्याडिस क्रपको लागि चाहिँ हामीले तपाईँहरूलाई लोन इस्यु गर्नु सकेनौँ तर पनि तपाईँहरूलाई हामी सोसाइटीको मेम्बर बनाएर चाहिँ जिएलजी मोड यो जोइन्ट लाइबिलिटिज ग्रुपको मोड हुन्छ यो ग्रुप 19 भन्छ त्यसमा चाहिँ तपाईँहरू के हुनुपर्छ क्लस्टर एक एकवटा मतलब 5-6 जना मिनिमम तपाईँको जिएलजीको मेम्बर हुनुपर्ने हो भनेको 4 जना हो तर यसमा चाहिँ तपाईँको 4-5 जनाको मेम्बर एक मतलब सेम लाइक माइन्डेड जुन चाहिँ मेम्बर्सहरू छ त्योहरू भएर तपाईँहरूले सानसानो स्मल स्केल प्रोजेक्ट्सहरू तपाईँहरूले बुझाउनुहोस् हामी ब्याङ्क पक्षबाट यो जुन चाहिँ एउटा क्रेडिट लिमिट एउटा फिक्स गर्छौँ र तपाईँहरूलाई त्यसको मार्फत पनि हामी लोन दिँदैछौँ। र हाम्रोमा अझै पनि अब कतिवटा अब मतलब एग्रिकल्चर अफिसको थ्रुबाट पनि हामीलाई स्पोन्सरसिप आउनेछ र तपाईँहरूको पक्षबाट पनि एउटा हामीलाई मेम्बरसिपको जरुरी छ। जस्तै अब तपाईँहरूको मेम्बरसिप पाउनुभयो तर पनि अहिले पोख्राबुङ जिपिएसक्युएस या कोअपरेटिभसँग तपाईँहरू अहिलेसम्म पनि कभर या लिङ्क भएको छैन तपाईँहरूले यो चाहिँ तपाईँले एज अ अवेरनेस तपाईँको आफ्नो गाउँको लागि जुन चाहिँ छ अवेरनेस त्यो चाहिँ तपाईँहरूले फिजाइदिनुहोस् क्राइटेरिया बुझ्नुहोस् योपालि एउटा तपाईँको सेप्टेम्बरभित्रमा मतलब सेप्टेम्बरको भित्रमा तपाईँहरूको सोसाइटीको एजिएम हुन्छ त्यसमा तपाईँले मेम्बरलाई पनि बोलाउनुहोस् नन मेम्बरलाई पनि बोलाउनुहोस् इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसमा अब युथलाई अझै तपाईँहरूले कनेक्ट मतलब उयो कभर गराउनुहोस् जो लकडाउनको पिरियडमा जस्तै अब कतिवटा हाम्रो मेन सिटिजहरूतिर आउटस्कर्ट्स तपाईँ दिल्ली बम्बेहरूतिर काम गर्नु हुँदै थियो युथहरू हुनुहुन्थ्यो तर उहाँहरूको अहिले कामहरू छुट्न गएको छ र यो तपाईँहरूको काम छुट्न गएको कारणले मतलब आफ्नो आर्थिक एउटा यो जुन चाहिँ आर्थिक तपाईँको इकोनोमिक एउटा उहाँको डिसब्यालेन्स हुन्छ उहाँहरूलाई त्योहरू चाहिँ तपाईँहरूको यो अब एउटा ग्रुपको फाइनेन्सबाट तपाईँहरूले गर्न सक्नुहुनेछ। र कोअपरेटिभ चाहिँ एउटा तपाईँको खासमा चाहिँ के हो भन्दाखेरि चाहिँ इट्स अ मुभमेन्ट हो तपाईँको यो चाहिँ एउटा तपाईँको अभियान हो